भूकम्पको 7 वर्षपछि काष्ठमाण्डव सर्वसाधारणका लागि खुला, जनप्रतिनिधि जनताको सेवामा समर्पित हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिहरूले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्ने बताएकी छन्। पुरातात्विक महत्त्वको ऐतिहासिक सम्पदा काष्ठमाण्डवको सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच लोकार्पण गर्दै राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकाको वातावरणको संरक्षण हुने गरी भौतिक निर्माण र पूर्वाधार विकासको कामलाई अगाडि बढाउन पनि जनप्रतिनिधिहरूलाई आग्रह गरेकी हुन्। उनले काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको सङ्गम थलोका रूपमा मानिएको उल्लेख गर्दै प्रकृतिको संरक्षण हुने गरी विकास निर्माणको कामलाई अगाडि बढाउनु सम्बन्धित पक्षले विशेष महत्त्व दिनुपर्ने उल्लेख गरिन्। स्थानीयका प्रतिनिधिबाट विकासका कार्यहरू सञ्चालन भई जनताका दैनिक आवश्यकताहरूको प्रत्यक्ष सम्बोधन हुनु नै लोकतन्त्रलाई संस्थागत गर्ने सबैभन्दा ठुलो माध्यम हो। यसै कारण नेपाली जनताको ठुलो त्याग र बलिदानको फलस्वरूप निर्माण भएको वर्तमान संविधानले जनतालाई प्रदान गरिने सेवा र सुविधामा सहज पहुँच स्थापित गर्दै मुलुकको आर्थिक सामाजिक रूपान्तरण हासिल गर्न सङ्घका साथै प्रदेश र स्थानीय सरकारहरूलाई पनि अधिकार सम्पन्न बनाएको छ। संविधानको यस भावनालाई आत्मसात गरी प्रत्येक जनप्रतिनिधिले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्दछ। त्यसैगरी काठमाडौँ उपत्यकाको हरियाली प्रवर्धन गर्ने, पानीका मूलहरू बचाउने र जैविक विविधताको रक्षा गर्ने कार्यमा पनि जोड दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। उनले काष्ठमाण्डव पुनर्निर्माणको काममा योगदान दिएको भन्दै काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग, सम्पदाविदहरू र स्थानीयवासीलाई पनि धन्यवाद दिइन्। राष्ट्रपति भण्डारीले आफ्नै स्रोत, साधन र शिवको परिचालन गरी काष्ठमाण्डव पुनर्निर्माणको काम गर्नु राष्ट्रकै लागि खुसीको विषय भएको बताइन्। काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको अनुपम सङ्गम मानिन्छ। हामीले भौतिक निर्माण र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दा प्रकृतिको संरक्षण गरी वातावरण जोगाउने कार्यलाई ठुलो महत्त्व दिनुपर्दछ। हरियाली प्रवर्धन गर्ने, पानीका मूलहरू बचाउने एवं जैविक विविधताको रक्षा गर्ने कार्यबाट मात्र हामीले सुन्दर धरतीलाई भावी पुस्ताका लागि सुरक्षित हस्तान्तरण गर्न सक्दछौँ। आजको यस कार्यक्रममा काष्ठमाण्डव पुनर्निर्माणमा विशेष योगदान गर्नुहुने विभिन्न व्यक्तित्वहरूलाई यहाँ सम्मानित गरिएकोमा म उहाँहरूलाई हार्दिक बधाई दिँदै भविष्यमा पनि उहाँहरूबाट समाजले योगदान प्राप्त गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले सबै सम्पदा प्रेमीहरू उत्साहित हुने गरी आफूहरूले सम्पदा पुनर्निर्माणको कामलाई अगाडि बढाएको दावी गरे। उनले काष्ठमाण्डव पुनर्निर्माणको काममा देखिएको विवाद समाधानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै संस्कृतिविद सत्यमोहन जोशी प्रति पनि आभार व्यक्त गरे। स्थानीय सरकार हाम्रो लागि छ। स्थानीय सरकारले हाम्रो सबै कुरा सुन्छ भनेर सम्पूर्ण महानगरवासीमा विश्वास जागेको छ। त्यो विश्वासको कारणले अहिले हाम्रो कर्मचारीलाई काम गर्ने गाह्रो छ। पहिला वर्षको 2-3वटा काम गर्ने कर्मचारीहरू अहिले वर्षको 200वटा काम गर्नुपर्दा भ्याइ नभ्याइ छ। तपाईँले अहिले मलाई दुःख पुग्छ। मैले त्यहाँ धाएको 5-6 महिनामा तपाईँले तुरन्तै गरियो भन्छन्, कर्मचारीले सहयोग गरेन भने तपाईँको गुनासो गर्छ। धेरै निराश भएको थियो। अब काठमाडौँ सहर बनाउन सक्छ कि सक्दैन? यो ऐतिहासिक सांस्कृतिक सहरलाई काठमाडौँ महानगरपालिका सांस्कृतिक सहर काठमाडौँ महानगर भनेर लेखेको छ। साँचकै देखे अनुसार काम गर्न सक्छ कि सक्दैन भनेर शङ्का उब्जेको थियो। मैले धेरै विज्ञहरूलाई भनेका थियौँ, काठमाडौँ महानगरपालिकालाई सम्पन्न बनाउनलाई अहिले विदेशको पैसा चाहिँदैन, अन्य पूर्वाधारमा हामी सहयोग मागौँला। जुन आस्थाको धरोहर बनिरहेको मठ मन्दिरमा विदेशी सहयोग नहुँदा पनि हामीले बनाउन सक्छौँ भनेर भनेका थियौँ। प्रमुख साक्यले सम्पदाहरूको पुनर्निर्माणका लागि स्थानीयवासीको सहयोग उल्लेखनीय रहेको पनि स्मरण गराए। उनले 2072 सालको भूकम्पले क्षति पुर्याएको बाँकी सम्पदाहरूको पुनर्निर्माणको काम पनि छिट्टै सम्पन्न गर्ने आश्वासन दिए। स्थानीय निर्वाचनका लागि आयोगले 1,94,00,000 मतपत्र छाप्ने। डोल्पामा 16 र काठमाडौँमा 56 लहरको मतपत्र।
निर्वाचन आयोग नेपालले स्थानीय तह निर्वाचन 2079लाई व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरेको छ। सोमबार आयोगमा भएको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगले स्थानीय तह निर्वाचन 2079लाई व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको बताएका हुन्। उनका अनुसार आयोगले निर्वाचन तालिम व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2078, मतदान निर्देशिका 2078 र मतगणना निर्देशिका 2078 आयोगबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक मतपत्र छपाई कार्यक्रम जनक शिक्षा सामग्री केन्द्रमा सुरु भई छपाई कार्य भइरहेको जानकारी दिए। उनले स्थानीय तह निर्वाचनका लागि कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुने र सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पामा हुने र सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँमा हुने बताए। आयोगलाई स्थानीय तह निर्वाचन 2079लाई व्यवस्थित र प्रभावकारी तौरले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078, निर्वाचन तालिम व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2078, मतदान निर्देशिका 2078 र मतगणना निर्देशिका 2078 आयोगबाट स्वीकृत भई कार्यान्वयनमा आएका छन्। 2. स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक मतपत्र छपाई कार्य जनक शिक्षा सामग्री केन्द्रमा सुरु भई छपाई कार्य जारी रहेको छ। कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुनेछन्। सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। 3. निर्वाचन सामग्री तथा आर्थिक व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय प्रशिक्षण विराटनगर, धुलीखेल, बुटवल र नेपालगञ्जमा मिति 78/12/19 मा सम्पन्न भएका छन्। उक्त प्रशिक्षणमा निर्वाचन कार्यालयका जिन्सी शाखा र आर्थिक प्रशासन शाखाका कर्मचारीहरू सहभागी रहेका थिए। प्रवक्ता पौडेलले निर्वाचन कार्यालयका एजेन्सी शाखा र आर्थिक प्रशासन शाखाका कर्मचारीहरू सहभागी रहेको निर्वाचन सामग्री तथा आर्थिक व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय प्रशिक्षण विराटनगर, धुलीखेल, बुटवल र नेपालगञ्जमा सम्पन्न भएको जानकारी दिए। स्थानीय चुनावमा तालमेलबारे सत्ता गठबन्धनले थप रणनीति तय गर्दै तालमेलबारे गठबन्धनको नेतृत्व दल कङ्ग्रेसभित्रै असन्तुष्टि। 5 दलीय सत्ता गठबन्धनले स्थानीय निर्वाचनमा जाँदा तालमेलको रणनीतिबारे थप निर्णय गर्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणपछि आइतबार साँझ स्वदेश आएकाले तालमेलको रणनीतिबारे थप निर्णय गर्न मङ्गलबार बैठक बस्ने भएको छ। 17 चैतमा आगामी स्थानीय निर्वाचनमा तालमेल गर्ने गठबन्धनले निर्णय गरे यता प्रदेशदेखि पालिका स्तरमै तालमेल र त्यसको मोडालिटीबारे छलफल सुरु भएको छ। तर तालमेलबारे गठबन्धनको नेतृत्व दल नेपाली कङ्ग्रेसभित्रै असन्तुष्टि देखिएको छ। डाक्टर शेखर कोइराला पक्षले कांग्रेस एक्लै निर्वाचनमा जानुपर्नेमा जोड दिँदै तालमेल हुँदा माओवादीलाई मत माग्न नसकिने जनाएको छ। कांग्रेसको संस्थापन इतर पक्षको नेतृत्व गरेका कोइराला पक्षबाट निरन्तर गठबन्धन विरोधी अभिव्यक्ति आएपछि माओवादी पनि त्यति सन्तुष्ट छैन। नेता वर्षमान पुनले माओवादी एमाले बीच तालमेलबारे छलफल भइरहेको बताइसकेका छन्। त्यही पनि गठबन्धनलाई थप मजबुत बनाएर लाने गठबन्धनका शीर्ष नेताहरूले बताउँदै आएका छन्। स्थानीय चुनावपछि मुलुकमा राम्रो दिन सुरु हुने एमाले अध्यक्ष ओलीको भनाई। निर्यात व्यापार बढाउन व्यापारीहरूलाई आग्रह। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनपछि मुलुकमा राम्रो दिनको सुरुवात हुने बताएका छन्। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनपछि आफ्नो पार्टी आउने र मुलुकका लागि राम्रो दिनको सुरुवात हुने दावी गरेका हुन्। निर्यात उद्योग व्यवसायी महासंघ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले संघीय संसदको निर्वाचनपछि भने आफ्नो पार्टी सरकारमा आउने भएकाले पुरै राम्रो दिन आउने जिकिर गरे। ओलीले आफ्नो पार्टी निकट निर्यात व्यवसायीहरूलाई पनि निर्वाचन प्रचारका लागि समय निकाल्न आग्रह गरे। अब कोभिड पनि समाप्त हुने चरणमा पुगेकाले व्यवसायका लागि पनि अबको दिन राम्रो हुने उनको भनाइ थियो। अहिले त हामी चुनावतिर छौँ, तपाईहरु पनि यसो समय निकाल्नु होला, सके प्रचार प्रसार गर्नु होला, सक्नु भएन भने भोट हाल्नु होला। अब मैले योभन्दा धेरै केही भनिरहनु पर्छ जस्तो लाग्दैन। म तपाईहरुलाई फेरि एकपल्ट शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो होस्, तपाईहरुको व्यवसाय फलोस् फुलोस्। अब कोभिड पनि समाप्त हुँदैछ, थालकामा आउँदैछ र हामी फेरि अगाडि बढ्छौँ। हाम्रा राम्रा दिनहरू अब आउँदैछन्। यो स्थानीय तहबाट राम्रा दिन आउन सुरु हुन्छ। पछिको इलेक्सनमा आउँदा
ज्यापै राम्रा दिन नेपालमा हुन्छ। ओलीले स्वदेशी वस्तुको उत्पादन गरी मुलुकमा निर्यात व्यापार बढाउन पनि व्यवसायीहरूलाई आग्रह गरे। उनले अनावश्यक क्षेत्रमा लगानी नगर्न र आफ्ना वस्तुहरूको बजारीकरणमा नेपालले जोड दिनुपर्ने आवश्यकता पनि औल्याए। कृषि प्रडक्टमा आधारित पनि त इन्डस्ट्री हुन्छ, अरू इन्डस्ट्री हुन्छ। हाम्रो चेन अफ प्रोडक्सन र इन्डस्ट्री, प्रोडक्सन इन्डस्ट्री र एक्सपोर्ट, एग्रिकल्चरल प्रोडक्सन त्यसलाई इन्डस्ट्रियल प्रडक्टमा बदल्ने र एक्सपोर्ट गर्ने, यो चिजहरू चाहिँ हामीले गर्नुपर्ने आवश्यकता देख्छु। र एउटा चाहिँ के भने हामीले व्यापार भन्ने गरेका छौँ, अहिलेसम्म हामीले व्यापार गरेकै छैनौँ। व्यापार गर्ने आइटम हामीसँग सधैँ छैन। यतिसम्म कि हद कि हामी चामल पनि किनेर खान्छौँ त। नेपालमा चामल किनेर खान्छौँ, कुखुरालाई दाना मकै त्यो त बाहिरबाट ल्याउनुको विकल्पै छैन। हाम्रो देशको सिँगै मकैको उत्पादनले कुखुराको दानालाई अलिकति समय पनि पुग्दैन। कृषि प्रडक्सनमा हाम्रो त्यस्तो छ। कृषि मान्छेले खाने चामल, अरबौँको चामल हामी इम्पोर्ट गरिरहेका छौँ। अथवा हामी चाहिँ कस्तो भने इम्पोर्टकर्ता, इम्पोर्ट गरेर उपभोग्य गर्ने एउटा कन्ज्युमिङ मार्केट। हामी बजार मात्रै हौँ, हामी बजार मात्रै हौँ। अरूले उपभोग गर्छन्, हामी किनेर त्यसको, अरूले उत्पादन गर्छन्, हामी किनेर उपभोग गर्छौँ। अध्यक्ष ओलीले मुलुक रेमिट्यान्सले धानिएको उल्लेख गर्दै अब त्यसको भर पर्न नहुने पनि पटक पटक दोहोर्याए। नेपालमा वयस्क महिलाहरूमा थाइराइडको समस्या बढ्दो, बेला बेलामा स्वास्थ्य चेक जाँच गराइरहन चिकित्सकको सुझाव। पछिल्लो समय नेपालमा वयस्क महिलाहरूमा थाइराइडको समस्या बढ्दै गएको प्रति विज्ञहरूले सचेत गराएका छन्। थाइराइडका बिरामीहरू संसारभर नै बढिरहेका छन्। नेपालमा पनि 20 देखि 40 वर्ष उमेर समूहका महिलाहरूमा थाइराइडको समस्या बढ्न थालेको हो। विशेष गरी थाइराइड 4 किसिमका हुन्छन्। हाइपर, गोइटर, थाइराइड क्यान्सर सहित 4वटा हुन्छन्। त्यसैले पनि कुनै न कुनै थाइराइडबाट कोही पनि मानिस अछुतो रहन सकेका छैन भन्छन् थाइराइड रोग विशेषज्ञ डाक्टर सुनिल पोखरेल। थाइराइडको समस्या हामीले मेन भन्दा 4 प्रकारको समस्या हुन्छ। मोस्ट यसको कमन भनेको, सबैभन्दा कमन भनेको जुन हामीले भन्छौँ थाइराइड भने जुन हाम्रो जनमानसमा छ मोटोनी खालको थाइराइड, जसलाई हामी भन्छौँ हाइपोथाइरोइडिजम। हाइपोथाइरोइडिजम भनेको थाइराइडले जति काम गर्नुपर्ने हो, जति फङ्सन गर्नुपर्ने हो, जति हर्मोन उत्पादन गर्नुपर्ने हो त्यो गर्न नसक्ने स्थिति, त्यस्तोलाई चाहिँ हामी हाइपोथाइरोइडिजम भन्छौँ। जुन हामी साधारण भाषामा बोल्दा मोटोनी खालको थाइरोइड भन्छौँ। र धेरै जस्तो हाम्रो जनमानसले मलाई थाइरोइड भयो भन्दा पनि म्याक्सिमम 90% बिरामीले भन्ने थाइरोइड चाहिँ यही हो, जसलाई चाहिँ हामी हाइपोथाइरोइडिजम भन्छौँ। भनेको मतलब थाइरोइड ग्रन्थीले जति काम गर्नुपर्ने हो, जति हर्मोन उत्पादन गर्नुपर्ने हो त्यो गर्न नसक्ने, यो पहिलो। दोस्रो भनेको के हुन्छ, अब अघि थाइरोइडले कम काम गरेको थियो भने अब थाइरोइड ग्रन्थीले धेरै काम गर्यो, त्यसलाई चाहिँ हामी हाइपरथाइरोइडिजम भन्छौँ। हाइपर भनेको चाहिँ तपाईँको बढी काम गर्ने, यसलाई चाहिँ हामी के भन्छौँ, दुब्लाउने खालको थाइरोइड भन्छौँ। यो पनि देखिन्छ, तर 100 जना बिरामीमा थाइरोइडको रोग देख्यो भने चाहिँ यो 4-5 जनामा मात्र देखिन्छ। त्यति कमन चाहिँ होइन, तर छने चाहिँ छ। 2 वर्षदेखि सुस्ताएको पर्यटन क्षेत्रले गति लिँदै मार्च महिनामा 15,000 भन्दा धेरै पर्यटक भित्रिए। कोभिड-19 को महामारीपछि गत मार्च महिनामा नेपालमा पर्यटकको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। कोभिड-19 को महामारीका कारण विगत 2 वर्षदेखि सुस्ताएको पर्यटन क्षेत्र पछिल्लो समय पर्यटकहरूको आवागमन बढेसँगै बिस्तारै उक्सिन थालेको हो। समग्रमा नेपालको पर्यटन व्यवसाय 45%ले रिकभर भएको छ। समग्रमा नेपालको पर्यटन व्यवसाय 45%ले रिकभर भएको बताइएको हो। छिमेकी देश भारतबाट गत मार्च महिनामा 15,013 जना पर्यटक आएका छन्। सन् 2019 को मार्च महिनामा पर्यटकको संख्या 15,606 रहेको छ। बंगलादेशबाट पनि सन् 2019 को भन्दा बढी पर्यटक भित्रिएका छन्। सन् 2019 को तुलनामा एसियन देशहरूमा 2.4%ले मात्र माइनसमा रहेको छ। एसियन देशहरूमा कतिपय देशहरू नखुलिसकेको र एयरलाइन्स पनि नखुलेको अवस्थामा ती देशहरूबाट अझ पर्यटक आउन बाँकी रहेको छ। चीन, जापान, मलेसिया, सिंगापुर, कोरिया, म्यानमार, थाइल्यान्डको केसमा -93% रहेको हो। अमेरिकाको -44% रहेको र युरोपेली देशहरूमा भने 45% रिकभर भइसकेको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले समग्रमा पर्यटन क्षेत्र 45%ले रिकभर भएको बताए। अहिलेकै अवस्थामा अगाडि बढेमा अक्टोबरसम्ममा सन् 2019 कै अवस्थामा पुग्न सकिने
उनले बताए। विशेष गरी बङ्गलादेश भारत फोकस गरेर मार्केटिङ गर्नुपर्नेमा उनले जोड दिए। मसँग भर्खर मार्चको डाटा आइपुगेको छ र मार्चको डाटा यदि हामी हेर्छौँ भने साँच्चै नै म रिजल्टसँग साह्रै नै खुसी छु। टोटल तपाईँको मार्चमा आएको जुन सङ्ख्या छ त्यसले चाहिँ इन्डियाबाट आउने पर्यटकको सङ्ख्या 100% रिकभर भएको जस्तो देखिन्छ है। 15,606 थियो 2019 भने अहिले आएर चाहिँ 2022 मा 15,013 पुगेको छ। एक प्रकारले जम्मा 3% 4% मात्रै कम हो, अदरवाइज हामी रिकभर भएको छौँ। र एसियाका अन्य कन्ट्रीमा हेर्नुहुन्छ भने बङ्गलादेशमा हामीले 2019 को भन्दा पनि बढी भएको छ र अहिले हामीले फोकस गरेर मार्केटिङ गरेको पनि बङ्गलादेश, श्रीलङ्का र इन्डिया नै हो। र इन्डिया र बङ्गलादेशमा चाहिँ बेखेर राम्रो छ। श्रीलङ्काको अहिले अवस्थाले गर्दाखेरि 32% माइनसमा छौँ, तर ओभरअल भन्नुहुन्छ भने एसियन कन्ट्रीमा जम्मा हामी 2.4% मात्रै माइनसमा छौँ इन कम्पेरिजन टु 2019। द्याट मिन्स एसियन कन्ट्रीबाट नेपालमा हिजो जति पर्यटक एयरलाइन युज गरेर आउँथे त्यति आजको दिनमा नेपालले कभर गरिसकेको छ। विदेशी पर्यटकहरूले पोखरालाई मुख्य गन्तव्य बनाएका छन्। धेरैजसो पर्यटकहरू ट्रेकिङमा गएका छन्। दैनिक 100 जनाभन्दा बढीलाई ट्रेकिङका लागि इजाजत दिएको छ। पोखरा, धरान, नेपालगञ्ज लगायतका ठूला सहरहरूको अवस्था हेर्दा होटलहरू पहिलेकै अवस्थामा सञ्चालन भइरहेको र होटलहरूले बिजनेस पाइरहेका छन्। हैन, मोस्टली यस्तो भएको छ अहिले आएका टुरिस्टहरूमा स्पेसली इन्टरनेसनली आएको चाहिँ पोखरा एउटा उनीहरूको एउटा मेजर गन्तव्य भएर देखिएको छ भने अर्को चाहिँ प्रायः जसो ट्रेकिङमै गएका छन्। ट्रेकिङको पनि अहिले हाम्रो पर्यटन बोर्डबाट हामीले एफआइटीहरूलाई चाहिँ पहिला रोकेका थियौँ सुरक्षाको दृष्टिले, अथवा पेन्डेमिकमा कोही बिरामी भइहाल्यो भने त्यो पनि खोलिदिएको छ। एफआइटी खोलेका छौँ, ग्रुप पनि खोलेका छौँ र टान र हामीले हेर्दाखेरि इभन एनटीबाट यही आज हामी दिनमा 100 जनाभन्दा बढीलाई चाहिँ ट्रेकिङको पर्मिट इस्यु गरिरहेका छौँ। पोखरामा पनि एकैभित्रै 7,000 जति चाहिँ तपाईँको पर्मिटहरू इस्यु भए। तर त्यहाँ चाहिँ अहिले चाहिँ एउटा कतिपय ठाउँमा टिम्स पनि लानुपर्छ भन्ने स्थानीय तहबाट नल्याइने हुन्छ भन्ने खालको अफवाह फैलाइदिएकोले टिम्स काट्ने, जस्तो सगरमाथा जाँदाखेरि टिम्स काट्नेको सङ्ख्या घटेको छ। तर यो राज्यबाट लागेको एउटा कर हो, त्यही भएर त्यसमा चाहिँ हामीले मोनिटरिङहरू बढाएका छौँ। नेपालको पर्यटन बजार विस्तारका लागि भारतीय पर्यटकहरूलाई सम्मान गर्नुपर्नेमा पर्यटन बोर्डको जोड छ। भारतीय पर्यटकहरूलाई नेपाल प्रवेश र पैसा सटहीमा सहजता ल्याउनु पर्ने बोर्डले जनाएको छ। भारतीय पर्यटकहरूलाई नेपालमा सहजता ल्याउनको लागि नेपाल सरकारले नीतिगत सुधारमा ध्यान दिनुपर्ने बोर्डका प्रमुख कार्यकारी रेग्मी बताउँछन्। यो बेलामा सबभन्दा एउटा राम्रो पक्ष भने नेपाल गभर्मेन्टले हामीले बारम्बार भन्ने गर्थ्यौँ, हामी अन्य हाम्रो छिमेकी मुलुकभन्दा हामी अलि अगाडि हामीले अलि भिजाको प्रोसेस सहजीकरण गरेकै हो। क्वारेन्टाइन हामीले हटायौँ। भ्याक्सिनेटेड नभएकोले मात्रै तपाईँको पिसिआर रिपोर्ट लिएर आउनुपर्ने, अन्यलाई हामीले पिसिआर रिपोर्ट पनि खोजेनौँ, भ्याक्सिनेटेडको सर्टिफिकेट भयो हुन्छ भन्यौँ, जसले गर्दा पनि एउटा चाहिँ नेपाल सजिलै आउन सकिने डेस्टिनेसन भयो। र अहिले पनि मैले भने एसियाका अन्य कन्ट्रीहरूबाट अहिले पर्यटक आउन सकेका छैनन्, कारण उनीहरूले त्यो हामी जसरी खुकुलो भएर अगाडि आउन सकेनन्। र जुन कन्ट्री आज अलिकति पोलिसी लेभलमा अलि खुकुलो बनाएको छ त्यही कन्ट्रीमा फ्लो बढी छ र त्यसको उदाहरण हो मालदिभ्स होइन, जसले चाहिँ होल लकडाउनको बेला नि अरूभन्दा अलि सहज पोलिसी लिएर आएको थियो। र नेपालले पनि जे होस् सही समयमा नै ल्याएको भन्छु मैले, र यसको रिजल्ट पनि देखिँदैछ। भारतीय पर्यटकहरूलाई पर्यटकको व्यवहार गर्न र अनावश्यक दुःख नदिन पनि उनले सरकारवाला सबैसँग आग्रह गरे। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता तथा सहसचिव मधुप्रसाद भेटुवालले मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई निजी क्षेत्रसँग पीपीए गर्न नरोकेको बताएका छन्। सोमबार काठमाडौँको भ्रिकुटी मण्डपमा जारी रहेको हिमालयन हाइड्रो एक्सपो 2022 मा भेटुवालले निजी क्षेत्रलाई विद्युत उत्पादन गर्नको लागि पीपीए गर्ने काम ऊर्जा मन्त्रालयको नभएर विद्युत प्राधिकरणको भएको बताएका हुन्। सहसचिव भेटुवालले प्राधिकरणले मुलुकमा विद्युतको माग र आपूर्तिको आवश्यकता अनुसार निजी क्षेत्रसँग पीपीए गर्ने बताए। उनले उत्पादन भएको विद्युतको माग र निर्यातको अवस्थालाई हेरेर प्राधिकरणले निर्णय गर्ने बताए। उत्पादन भएको विद्युत खपत गर्न नसक्ने तर प्राधिकरणले पीपीए गरेर निजी क्षेत्रलाई पैसा भुक्तानी दिनुपर्छ, तर विद्युत खपत गर्ने अवस्था छैन भन्दै प्रवक्ता भेटुवालले विद्युत खपत नहुँदा प्राधिकरणले निजी क्षेत्रलाई पीपीए को पैसा दिन नसक्ने बताए। आईपीपीले पैसा तिर्न सक्दैन, एनईएले भनेपछि आईपीपीले बैंकहरूलाई लोन तिर्न सक्दैन। बैंकहरूले पैसा लोन उठाउन सकेन भने अल्टिमेटली कसको पैसा पर्छ? पब्लिकको पैसा डुब्यो नि। यो एउटा एकदमै चुनौतीपूर्ण अवस्था छ कि यो चाहिँ हामी सबैले अलिकति विस्तृत रूपमा अध्ययन गर्नै पर्छ। त्यो गरेर कतिसम्म चाहिँ रिस्क लिने राज्यले, कति रिस्क चाहिँ प्राइभेट सेक्टर लिने, त्यसो भए यसो गरौँ, सम्पूर्ण बिजुलीको चाहिँ पीपीए टेक ओभर पे नगरौँ,
80% रिस्क चाहिँ 80% सरकार र एनइएले लियोस्, 80% रिस्कमा पनि 40% एनइएले लियोस्, 40% सरकारले लियोस्, 20% रिस्क प्राइभेटले लियोस् कि। तर 100% चाहिँ सरकारले अथवा एनइएले लियोस् भने त बडो गाह्रो अवस्था आउला कि भन्ने चाहिँ छ। त्यही भएर हामी सतर्कतापूर्वक प्रोबेबली यो चिज चाहिँ एनइएको म्यानेजमेन्टले एनइए बोर्डले विश्लेषण गरेको होला। त्यही भएको कारणले नभएको भन्छु। मन्त्रालयले पिपिए नगर भनेर निर्देशन दिएको पनि छैन। प्रवक्ता भेटुवालले विद्युत ऐन बन्न नसक्दा निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिन नसकिएको बताए। उनले अहिले विद्युत ऐन संसदमा पेश भएको तर पास नभएको जानकारी दिए। जेनेरेटरबाट बिजुली किनेर अर्को खपत गर्ने पावर पर्चेजरलाई अथवा डिस्ट्रिब्युसन कम्पनीलाई बेच्ने बीचको एउटा व्यक्तिलाई लाइसेन्स दिने व्यवस्था चाहियो भन्ने नै हो जस्तो लाग्छ मलाई। त्यो प्रक्रियामा मन्त्रालय प्रतिबद्ध भएर एउटा कार्यदल पनि बन्यो। म आफै त्यसको संयोजक भएँ। हामीले निर्देशिका अन्तर्देशीय विद्युत प्रसारण निर्देशिका पनि तयार गऱ्यौँ। अन्तर्देशीय विद्युत निर्देशिका के अरे कार्यविधि त्यो पनि बनायौँ र हामी सरकारवाला मन्त्रालयको कन्सर्नमा लिएर गयौँ, अर्थ मन्त्रालय र कानुन मन्त्रालय। हामीले जे सोच्यौँ त्यो अनुरूपको डिसिजन आएन, फिडब्याक सकारात्मक आएन। हामीलाई के भनियो भने प्रचलित उसमा अनुमति पत्र प्राप्त गर्ने संस्थाले बिजुलीको इम्पोर्ट र एक्सपोर्ट गर्न सक्ने व्यवस्था भइराखेकोले अर्को जरुरी आवश्यक भएन भन्ने आयो। तथापि विद्युत व्यापारलाई हामीले प्रमोसन गर्नको लागि अहिले संसदमा विचाराधीन, अहिले राष्ट्रिय सभामा छ त्यो विद्युत बिल 2077 भनौँ, अब 78 हो क्या, संसदमा विचाराधीन छ, स्वीकृत भएको छैन। प्रवक्ता भेटुवालले कोरोनाको कारण विद्युत परियोजना बन्न नसकेको बताए। उनले विद्युत उत्पादन भएर मात्र नभएर उपभोक्तासम्म पुर्याउनु पर्ने पनि बताए। निजी क्षेत्रले उत्पादन गरेको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्नको लागि विभिन्न प्रसारण लाइनमा अदालतमा मुद्दा परेको कारण राष्ट्रिय प्रसारण लाइनमा जोड्न नसकिएको मन्त्रालयको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले नेपाल विद्युत प्राधिकरणले प्राथमिकताको आधारमा एउटा करिडोरमा मात्र जलविद्युत परियोजना निर्माणमा जोड दिनुपर्ने बताएका छन्। एउटा एरियामा मात्रै ट्रान्समिसन लाइनको करिडोर खोलिदिने, बनाउने, त्यहाँ मात्रै बनाइदिनु, त्यहाँ मात्रै जाऊ त्यहाँ गएर बनाऊ भनेर भन्न सक्छ। किन नसक्ने? जसले गर्दा कुनाको एउटा सानो चाहिँ के भने हाइड्रो पावर बनाउन कोही चाहिँ जुम्ला पुग्ने, कोही अर्को ठाउँमा पुग्ने, अनि सबै ठाउँमा ट्रान्समिसन लाइन बनाउन नसक्ने बनाउनु भन्दा यो करिडोरमा जाऊ, हामी यहाँ प्रायोरिटी गर्छौँ र यहाँ मात्रै बनाउँछौँ। अहिले पहिला लगानी त्यहाँ गर, अनि अर्को ठाउँमा जान्छौँ हामी। यसो गर्ने खालको एउटा प्राथमिकता प्राप्त ढङ्गले एउटा योजना बनाउने, यो कुरामा पनि सरकारले ध्यान दिनु पर्यो। सँगसँगै व्यवसायीहरूले पनि मलाई चाहियो भनेर जहाँ पनि जाने, अनि मलाई सुविधा देऊ भनेर। अहिले हाम्रो विकासको मोडल त्यस्तै छ नि, एउटा डाँडा गएर एउटा घर बनाउँछ, मलाई बिजुली चाहियो भन्छ, अनि दिनु पर्यो भनेदेखि लाख रुपियाँ खर्च गरेर चाहिँ बिजुली बनायो भने 25 पैसा चाहिँ आर्जन गर्छ सरकारले, नगरी पनि भएको छैन, हामीले गर्नुपर्ने त्यो स्थिति छ। यो मोडल त्यस्तै व्यावसायिक क्षेत्रमा पनि यही मोडल गर्ने, एउटा टुक्रा कहीँ बनाउला अनि त्यहाँबाट तिमीले ट्रान्समिसन लाइन बनाइदेऊ भन्यो भने त्यो व्यावहारिक हुँदैन। सोर्स लाएर के गरेर पनि हाम्रो अहिले भने नि हाम्रो देशको स्थितिमा अब ब्युरोक्रेसीले पनि टेर्न सक्दैन। मन्त्रीले भन्यो ल दिनुहोस् न त लाइसेन्स भनिदियो, या पिपिए गरिदिनुहोस् न भनिदियो, गरिदियो एउटा अप्ठ्यारो ठाउँमा, अनि त्यहाँ गएपछि उसले चाहिँ ट्रान्समिसन लाइन खोज्छ, एनइएले बनाउन सक्दैन। यस्ता प्रब्लम पनि होला। एनइए पनि यसमा दृढतापूर्वक, मन्त्रालय पनि दृढतापूर्वक उभिनु पर्यो। यहाँ जानुहोस्, यहाँ मात्रै हुन्छ, अर्को ठाउँ खोल्दिनँ, 10 वर्षपछि खोल्छु, 20 वर्षपछि खोल्छु, हाम्रो निड अनुसार हामी खोल्छौँ, या हामी यसरी प्लान गर्दैछौँ त्यसअनुसार हामी गर्छौँ। यो मोडालिटीमा हामी गयौँ भने मलाई लाग्छ हामी हाम्रो देशलाई बनाउन सक्छौँ। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि नेपाललाई, फाइनलमा पपुवा न्युगिनी 50 रनले पराजित। घरेलु टोली नेपालले त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा सोमबार भएको फाइनलमा पपुवा न्युगिनी पिएनजीलाई 50 रनले हराउँदै नेपालले सिरिजको उपाधि जितेको हो। यो सँगै सन्दीप लामिछानेको कप्तानीमा नेपालले पहिलो पटक सिरिजको उपाधि जितेको छ। त्यस्तै नेपालले अपराजित रहँदै सिरिजको उपाधि जितेको हो। नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको पिएनजीले 16 ओभर 1 बलमा अल आउट हुँदै 118 रनमा समेटियो। पिएनजीका शेषे बाउले 59 रनको अर्धशतकीय इनिङ
खेले। त्यस्तै चार्ल्स आमिनीले 15, ओपनर असद भाला र लेगासिएकाले समान 8-8 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। नेपालको जितमा दिपेन्द्र सिंह ऐरी नायक बने। उनले ब्याटिङमा अर्धशतक बनाउँदा बलिङमा समेत उत्कृष्ट प्रदर्शन गरे। पीएनजीको ब्याटिङ धराशायी बनाउन दिपेन्द्रले 4 विकेट हात पारे। त्यस्तै करणले 3 र सन्दीप लामिछानेले 2 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 168 रन जोडेको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले अभिजित रहँदै 54 रनको अर्धशतकीय इनिङ खेले। उनले 38 बलमा अभिजित रहँदा 5 चौका प्रहार गर्दा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो खेलाडी बने। करण केसीले 33 र दिपेन्द्र र करणले अन्तिममा 24 बलमा 54 रन जोडे। त्यस्तै ओपनर कुशल भुटेल र आसिफ शेखले 25 र 29 रनको योगदान गरे। पीएनजीका कमे अले 3 विकेट लिए। त्यस्तै चार्ट सोपर, काबु मेरे र रिले हेक्कुरेले समान 1-1 विकेट लिए। नेपालले लिग चरणमा पपुवा न्युगिनी र मलेसियालाई 2-2 पटक पराजित गरेको थियो। यसअघि काठमाडौँमा नै भएको एक दिवसीय श्रृङ्खलामा भने नेपाललाई दुवै खेलमा हराएर पपुवा न्युगिनीले श्रृङ्खला जितेको थियो।